हेलो गाइस सबैलाई स्वागत छ हाम्रो भिडियोमा। आज तपाईले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला आज हाम्रो भिडियोमा के हुने वाला छ, अनि मेरो कानमा बोकेको यो क्यामेरा देखेर नै तपाईले थाहा पाइसक्नु भयो। आज चाहिँ हामीले यो कसरी कनेक्ट गर्ने, मोबाइलमा कसरी कनेक्ट गर्ने, अनि यसलाई जडान चाहिँ कसरी गर्ने भन्ने हामीले भिडियो ल्याएर आइसकेका छौँ होइन। अब यो क्यामेरा चाहिँ यो वाला क्यामेरा हो, यो हेर्नुहोस् है, अब यो क्यामेरा हो, दुईतिर एक एउटै समयमा दुईतिर भिडियो खिच्ने यो क्यामेरा हो। अब यसलाई कसरी जडान गर्ने अब हेरौँ है त। यो अनबक्सिङ भिडियो पनि रहेको छ र अब यसमा तपाईँले यसको क्वालिटीहरू कस्तो आउँछ, अब यसलाई कसरी कनेक्ट गर्ने र सबै यसमा सिक्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु होला, अब यो सिक्नको लागि चाहिँ अन्तिमसम्म भिडियो हेर्नै पर्ने हुन्छ। अब यसलाई एपद्वारा कसरी कनेक्ट गर्ने, यसलाई अब कसरी चलाउने भन्ने भिडियो चाहिँ अब हामीले लिएर आइसकेका छौँ। अब पहिले चाहिँ यसको लागि चाहिँ ड्रिल गर्नुपर्ने हुन्छ। अब यसको यहाँ देख्नुभयो तपाईँहरूले, यसलाई यो छतमा सिलिङमा पनि राख्न सक्नुहुन्छ। अब यसको एउटा भाग चाहिँ यहाँ दिएको छ, अनि अर्को चाहिँ यसको यतापट्टि पनि छ है, यतापट्टि र यतापट्टि छ। अब हजुरहरूले कसरी यसलाई सेट गर्नुहुन्छ, जतापट्टि पनि मजाले यसलाई सेट गर्न मिल्छ। अब मैले चाहिँ यसलाई यहाँ सेट गर्नेवाला छु, यो मेरो यो भागमा चाहिँ सेट गर्नेवाला छु। मैले यसमा दुईवटा यसमा आउने ग्रिपहरू चाहिँ मैले यसमा लगाइसकेको छु पहिले नै। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यो ग्रिपहरू चाहिँ पहिले नै यहाँ लगाइदिइसकेको छु, माथि ड्रिल गरेर लगाइदिइसकेको छु। अब यसलाई छिटो छिटो यसलाई टाँसिहालौँ है त, यसमा यसलाई टाँसिहालौँ। अब यो क्यामेरा चाहिँ रेडी भइसक्यो, मैले एउटा यो ल्याइसकेँ यो टाइट गर्नको लागि, अनि यसमा आउँछ यसको दुईवटा यो स्क्रुहरू आउँछ। अब यसलाई ढिला नगरी हामी यसलाई सेट गरौँ है त। अब यो चाहिँ नर्मली फिट यहाँ भइसकेको छ, मैले यसमा ग्रिप लगाइदिइसकेँ, यसको स्क्रुहरू पनि मैले टाइट गरिदिइसकेँ। अब यो चाहिँ भयो है त, अब मैले यसलाई यहाँ सेट गरिदिइसकेको छु। अब यसलाई कसरी मोबाइलबाट कनेक्ट गर्ने हेरौँ है त, ल साथीहरू हेरौँ। अब यसलाई मैले चार्जिङ पोइन्ट दिनको लागि चाहिँ अब एउटा बक्सा चाहिने हुन्छ, अब यता चाहिँ तपाईँले प्लगहरू चाहिने हुन्छ। अब म चाहिँ अहिले नर्मली यसलाई कसरी कनेक्ट गर्ने भनेर तपाईँको टेम्पोररी एउटा 5 पिन अथवा केही ल्याएर म यहाँ सेटअप गर्छु है त। मैले सप्लाई दिनको लागि चाहिँ यो बोर्ड चाहिँ चुज गरेको छु होइन। अब यसमा आउँछ यसको यो एडप्टर आउँछ होइन, एडप्टर मैले अब यसमा लगाएँ, एडप्टर चाहिँ मैले म तल नै राख्छु। अब यसलाई सप्लाई दिउँ, ल यसमा सप्लाई दिने बित्तिकै यहाँ बत्ती बल्न थाल्छ होइन। अब यो चाहिँ घुम्छ, अब यहाँ टाढाबाट यो सानो देखिए पनि यो एकदमै ठुलो बिग पिटिजेड क्यामेरा हो है। क्यामेराहरूमा चाहिँ अब एकदमै ठुलो नै हो मैले अहिलेसम्म यस्तो यसले कराउँछ। अब यसमा कुन एप लाग्छ, कसरी चलाउने भनेर चाहिँ यसको यो बट्टाभित्र चाहिँ मेन्युअल बुक आउँछ क्या, यस्तो मेन्युअल बुक आउँछ। योबाट चाहिँ हामीलाई थाहा हुन्छ अब कुन कसरी चलाउने। अब यो कभरहरू पनि छ यसमा दिएको, यसमा लगाउने कभरहरू पनि छ। अब यसलाई कसरी चलाउने ल्याक्सी है त गाइज, अब यसलाई कसरी मोबाइलमा कनेक्ट गर्ने मेन कुरा चाहिँ अब यहाँनिर छ। मैले चाहिँ मेन गरी चाहिँ अब यो कसरी चलाउने भन्ने भिडियो मात्रै बनाइरहेको थिएँ। अब कतिजनालाई चाहिँ यो जोड्नु पनि गाह्रो हुन्छ, अब घरमा तपाईँहरू एक्लै हुनुहुन्छ, इलेक्ट्रिसियन छैन भने यो जोड्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ मैले यो कसरी जोड्ने भन्ने भिडियो पनि मैले बनाइदिएँ। अब चाहिँ हेरौँ है त, लेट्स सी गाइस, अब यसलाई मोबाइलमा कसरी कनेक्ट गर्ने, एप कसरी डाउनलोड गर्ने, फुल भिडियो हेर्नु होला। हजुरहरूले यो मेन्युअल बुक हेर्नुभयो भने चाहिँ यसको ठ्याक्कै यहीँनिर चाहिँ दिएको हुन्छ, यो क्युआर कोड दिएको हुन्छ। अब यहाँ सर्च हो श्री होम पनि दिएको छ, यो सिधै सर्च गर्दा नि भयो, अथवा यहाँ दिएको छ स्क्यानर दिएको छ, सिधै स्क्यान गर्नुहोस् एप आउँछ है त। म स्क्यान गरेर हेर्छु, लेट्स सी एप आउँछ कि आउँदैन। पहिले चाहिँ मेरो यहाँ अब वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ मोबाइलमा, मेरोमा वाइफाई कनेक्ट भइसक्यो। अब हेरौँ कसरी यसलाई गर्न सकिन्छ डाउनलोड, हेर्नुहोस् है त सिधै जान्छ। अब यदि तपाईँले यसमा थिच्नुभयो भने मात्रै सिधै यसको एपको लिङ्क आउँछ, अनि तपाईँको डाउनलोड हुन थाल्छ। अब म यो एपलाई डाउनलोड गर्छु, अनि कसरी कनेक्ट गर्ने यो चाहिँ मेरो एन्डमा यहाँ हेर्नुहोस् है, यस्तो आउँछ, यसको एप आइसक्यो, मैले यो डाउनलोडको लागि राखिसकेँ। अब यसलाई डाउनलोड गरेपछि कसरी चलाउने भन्ने विधि हामी सिकौँ है त। अब यसमा दुईवटा क्यामेरा छ, एउटै समयमा दुईतिरको भिडियो खिच्न चाहिँ सक्षम छ भनेर अब यो कम्पनीले चाहिँ क्लेम गरेको छ। अब हेरौँ यसको भिडियो क्वालिटी कस्तो आउँछ। यो आउटडोर यो वाटरप्रुफ पनि रहेकाले यो चाहिँ वाटरप्रुफ हो, आउटडोरमा राख्न पनि एकदमै राम्रो हुन्छ यो चाहिँ भनेको छ। अब हेरौँ है त यो कस्तो हुन्छ यो क्यामेरा। तपाईँहरूले पनि यो लिनुभएको छ, अब तपाईँहरूलाई जोड्न आएको छैन, यो कनेक्ट गर्न आएको छैन भने लेट्स सी गाइस, सबैजना ध्यान दिएर हेर्नुहोस्। अब म चाहिँ यो मोबाइलमा कनेक्ट गर्नेवाला छु, मेरो मोबाइलमा चाहिँ यो एप डाउनलोड भइसक्यो। अब म एपलाई ओपन गर्छु है,
यसले चाहिँ अब के यो मागिराको छ अब यहाँ हेर्नुस है फर्स्टमै यस्तो आयो यसमा कि त तपाईको पहिले देखि आईडी हुनु पर्यो यहाँ बनाको हुनु पर्यो है यदि तपाईसँग आईडी बनाउनु भएको छैन भने चाहिँ यहाँ रजिस्टर गर्ने यो चाहिँ इमेलबाटको कुरा हो है यहाँ इमेल हान्नु पर्छ अनि इमेलमा तपाईको कोडहरु आउँछ त्यो यो एउटा तरिका हो अब म चाहिँ तपाईलाई अहिले सरल तरिका कसरी सिकाउँछु भने यो चाहिँ म सिधै मेरो फेसबुकबाट कनेक्ट गरेर देखाउँछु है त म सिधै मेरो फेसबुकबाट कनेक्ट गर्छु फेसबुकबाट कनेक्ट गर्दा पनि यो चलाउन सकिन्छ मेरो चाहिँ यस्तो आयो हैन मैले यो गरे अब यहाँ हेर्नुस है त यसले लोकेसन माग्छ अब यहाँ चाहिँ हामी गरौ व्हाइल युजिङ एप गरौ है ल हेर्नुस है त अब यो चाहिँ स्क्रिन भयो तपाईले एपलाई डाउनलोड गरिसकेपछि अब फेसबुकबाट अथवा तपाईले इमेलबाट यो एपलाई खोलिसकेपछि तपाईको आउने स्क्रिन भनेको यो हो अब यसमा थिच्ने हामीले प्लसमा थिच्ने यो चाहिँ म नर्मल तपाईको वाईफाई बाट कनेक्ट गर्न सिकाइराको छु यसलाई डाइरेक्ट वायर बाट पनि कनेक्ट गर्न मिल्छ त्यो चाहिँ म अघिल्लो भिडियोमा बनाउने छु भिडियो एकदमै लामो हुन जान्छ त्यही भएर म यो चाहिँ तपाईलाई डाइरेक्ट नर्मल तरिका सबैले घरमा चाहिने वाईफाई बाट कसरी कनेक्ट गर्ने भनेर चाहिँ यो भिडियो रहेको छ अब यसलाई हेरौ है त अब यसले के भन्छ भने इनपुट द डिभाइस आईडी भन्छ अब हामी चाहिँ डिभाइस आईडी यसमा अब सिधै स्क्यान गरौ है त यसको यतापट्टि यस्तो यतापट्टि चाहिँ यहाँ स्क्यानर छ अब म यसलाई स्क्यान गर्छु हेर्नुस् अब यो स्क्यान भइसक्यो स्क्यान भइसक्यो अब मेरो चाहिँ घरको वाईफाई को पासवर्ड हान भनेको छ म अब यसमा घरको वाईफाई को पासवर्ड हान्ने वाला छु ल मैले घरको वाईफाई को पासवर्ड हाने अब चाहिँ यसले भन्छ यो देखाऊ भन्छ अब यहाँ चाहिँ हाम्रो नाम लेख्ने आइसकेको छ हैन अब यसमा चाहिँ हामीले अब नाम राखौ जे राख्दा पनि हुन्छ अब यसमा पासवर्ड पनि राख्नु भनेको छ सेफ्टी को लागि मैले यसमा नर्मल नाम राखे अनि यो पासवर्ड राखे अब चाहिँ मैले नेक्स्ट गर्दिए अब यो पासवर्ड चाहिँ यहाँ दिएको हुँदो रहेछ यहाँ दिएको छ 8888 रहेछ 1 2 3 4 5 6 भयो हेर्नुस् है त यो चाहिँ कनेक्ट भइसक्यो गाइस हाम्रो क्यामेरा कनेक्ट भइसकेको छ लुक लुक एट द क्यामेरा नाउ हेर्नुस् यसरी तपाईको दुई तिरको भिडियो साउन्ड पनि आउँछ यसमा फेरि सुनिरहनु भएको छ हजुरहरुलाई यो क्यामेरा सम्बन्धी कुनै पनि तपाईले नबुझेको कुरा छ भने चाहिँ हामीले मज्जाले सोध्न सक्नुहुन्छ कमेन्टमा सोध्न सक्नुहुन्छ म अझै अर्को भिडियो पनि बनाउने छु यसलाई यो सिधै वायरबाट चाहिँ कसरी जोड्ने वायरबाट यसमा वाईफाई को तार दिएर पनि सिधै जोड्न सकिन्छ त्यसै कसरी जोड्ने र अझै यसलाई राम्रोसँग कसरी जोड्न सकिन्छ यसको भिजिबिलिटी अझै कति राम्रो छ भनेर म चाहिँ अर्को भिडियो पनि बनाउने छु यो चाहिँ भिडियो एकदमै धेरै लामो भयो यो चाहिँ तपाईले कसरी सेटअप गर्न सकिन्छ नर्मली यो क्यामेरा आफूले चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुराहरु मात्र यसमा रहेको छ अन्तिममा चाहिँ यसमा जस्तै तपाईले एकचोटी रिसेट गर्न पर्यो भने चाहिँ यसको माथि दिएको छ है यसको तपाईले एकचोटी म्यानुअल बुकमा हेर्नु होला एलाई एकचोटी तपाईले एउटा मोबाइलमा कनेक्ट गर्नुभयो भने अर्को मोबाइलमा चाहिँ यसले रिसेट गरेर मात्र कनेक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि यसको बटन चाहिँ माथि दिएको छ यो म्यानुअल बुकको यहाँ हेर्नुस् है यो म्यानुअल बुकमा पनि दिएको छ यसको रिसेट पिन कहाँ छ भनेर यसमा पनि दिएको छ यसमा पनि दिएको हुन्छ यसमा पनि हेर्न सक्नुहुन्छ र त्यसको माथि दिएको पनि छ मेमोरी कार्ड राख्ने र त्यसको रिसेट पिन चाहिँ माथि छ म अर्को भिडियोमा चाहिँ यसको विस्तृत रूपमा सबै भिडियोहरु पनि बनाउने छु तपाईलाई लागेको कन्फ्युजहरु चाहिँ हामीलाई कमेन्ट बक्समा छोड्न चाहिँ नभुल्नु होला हस् त धन्यवाद बाबा